हेलो दर्शन नमस्ते सम्पूर्ण सन्चै आरामै हुनुहुन्छ होला है। दर्शन नमस्ते हेलो दर्शन नमस्ते हजुर दर्शन नमस्ते सबैजना सन्चै आरामै हुनुहुन्छ भने आशा अनि विश्वास भरोसा सबै कुरा मैले गरेको छु। म चाहिँ हाल ओमानबाट एकदम गर्मी मौसम छ हजुर, यहाँ गर्मी धेरै छ। यस्तो तातो घाममा पनि अब खानासाना बनाएर चाहिँ डेलिभरी दिन जानुपर्छ है। निकै तातो घाम लागिरहेछ। हिजो चाहिँ सानो यसो पानी परे जस्तो भइदियो। गर्मी धेरै बढेको छ यो ओमानमा। हजुरहरू कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले माया गरिदिनुहोस् है, साथ सपोर्ट गरिदिनुहोस्। यस्तै म भिडियोहरू बनाउँदै गर्छु हजुरहरूको लागि, हेरिदिनुहोस्। अहिले चाहिँ म खाना लिएर हिँडेको डेलिभरी खाना। यो चाहिँ खाना बनाएर मैले डेलिभरी खाना बनायो अनि त्यहाँबाट कस्टमरले फोन गर्छ यो घरमा ल्याइदिए भन्छ अनि त्यहाँबाट टक्क मैले चाहिँ लिएर जानुपर्छ। अनि हजुरहरू के छ, सन्चै आरामै हुनुहुन्छ होला। तातो घाम पानी नभनिकन यो परदेशको ठाउँमा चाहिँ जे पनि गर्नुपर्ने रहेछ हजुर। यस्तै छ, गर्मी छ, एकदम धेरै गर्मी छ। यही हो ओमान सहर, यही हो हजुर ओमान सहर। हजुरहरूले देख्न सक्नुहुन्छ है। सबैले हेर्नुहोला, के कस्तो लाग्छ भिडियो, माया गरिदिनुहोस् है। सबैजनालाई सन्चै आरामै छ भन्ने आशा अनि विश्वास गरेको छु। एकदम गर्मी छ हजुर, यहाँ त एकदम धेरै गर्मी छ, धेरै गर्मी छ यहाँ, धेरै गर्मी छ। हजुरहरू जस्तोसुकै अवस्था भए पनि पैसा कमाउनको लागि परदेशमा गर्मी हावा पानी जस्तोसुकै भए पनि काम चाहिँ गर्नै पर्ने रहेछ हजुरहरूलाई। मेरो भिडियोलाई राम्रोसँग हेरिदिनु होला, माया गरिदिनु होला है। म चाहिँ यहाँ डेलिभरी दिन आएको छु। यो घर यतापट्टिको घरमा चाहिँ त्यहाँ पर घरमा चाहिँ म डेलिभरी दिन आएको। मान्छे निस्केको छैन, मैले म्यासेज चाहिँ गरिसक्यो। अनि यस्तै चाहिँ रहेछ जिन्दगी, हरेक दुःख हरेक पीडा हरेक कुराहरू सहेर चाहिँ जिन्दगी जिउनु पर्ने रहेछ। निकै कठिन रहेछ जिन्दगी जिउन, जिन्दगी चलाउन, बाँच्नको लागि। हेर्नुहोस् यही हो ओमान, धेरै गर्मी हुन्छ यो, एकदम धेरै मरुभूमि ठाउँ, गर्मी ठाउँ हो, एकदम मरुभूमि, धेरै गर्मी ठाउँ। हजुरहरू यही हो ओमान। फेरि पनि हामी भेट्नेछौँ अर्को नेक्स्ट भ्लगमा। अहिलेलाई बाई।